आदरणीय दशमित नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवालमा नेपाली समाजमा व्याप्त जाति विभेद अन्त्य गर्ने सवालमा हामी छलफल गर्ने गर्दछौँ। त आजको कार्यक्रममा हामी दलित समुदायको शिव कला र संस्कृतिको महत्त्व सम्बन्धमा छलफल गर्नेछौँ। भनाइ छ शिव कला सङ्गीत र साहित्य बिनाको मानिस पशुसरा हुन्छ, तर नेपाली समाजमा ठिक त्यसको विपरीत जससँग शिव कला सङ्गीत र साहित्यका धनी छन् तिनै व्यक्तिहरूलाई आजसम्म पनि कथित अछुतको दर्जा दिएको छ। आखिर यो असभ्य व्यवहार कहिलेसम्म अहिले प्रत्येक नेपालीले सोध्नुपर्ने बेला आएको छ। त आज यसै विषयलाई छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ भाषाविद तथा शोधकर्ता गोविन्द नेपालीज्यू। त गोविन्दज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अच्छा, अनि गोविन्दज्यू अहिले यहाँ के काममा अहिले आबद्ध हुन्छ, कसरी आफ्नो दिनचर्या बिताइरहनु भएको छ? अहिले म यो मेरो शोधमा चाहिँ दलितको सामाजिक सांस्कृतिक सम्पत्ति र नेपालको दिगो विकासमा विद्यावारिधि गरिरहेको छु र म त्यसैको खोज र अनुसन्धानमा छु। अच्छा, अनि यहाँ यो भाषा आयोगसँग पनि सम्बन्धित हुन्छ होइन? हजुर, म भाषा आयोगले प्रत्येक प्रदेशमा 3 सदस्यीय भाषा सिफारिस समिति गठन गरेको छ। त्यसमा 6 नम्बर प्रदेशबाट म त्यो सिफारिस समितिको सदस्यमा छु। नेपालको दिगो विकासमा दलित समुदायको होइन मौलिक ज्ञान, सामाजिक सांस्कृतिक सिपको विषय जुन रोज्नु भएको छ, यो विषय यहाँले किन रोज्नुभयो चाहिँ? प्रश्न बडा गम्भीर सोध्नुभयो। मैले अलिकति यसलाई चाहिँ दुईटा पक्षबाट तुलना गर्दै अगाडि बढाउँछु। मानव जङ्गली युग, ढुङ्गे युग र हिमापिथेकस मानव पछाडि मानव सभ्यताको विकास भएको देखिन्छ। त्यो बेलादेखि एउटा वर्गले सिप सिक्यो र एउटा वर्गले ज्ञान सिक्यो र ज्ञान र सिपलाई तुलना गर्ने वर्गहरूको बिचको भिन्नतामा जो ज्ञानले मान्छे जीविकोपार्जन गर्न सक्छ भन्ने विषयको त्यो उत्थान गर्नको लागि त्यो ज्ञानलाई वर्गसँग जोडेर मैले यो टपिक्स छानेको हो। अनि यो अहिले दलित समुदायको सामाजिक न्यायको सवाल जुन अहिले छ, बहसको विषय बनिरहेको छ, त यहाँले विद्यावारिधिमा छनौट गरेको विषय र दलित समुदायको सामाजिक न्यायको सवाल को सम्बन्ध कहाँ छ, कसरी छ, प्रश्न पाइदिनु? त्यो अध्ययनले के देखाउँछ भने त्यो दुईटा पाटोबाट हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। एउटा पाटो के देखिन्छ भने दलित एक आफैमा जुझारु हुनुपर्छ न्यायको निम्ति भने, अर्को कुरा राज्यबाट त्यो कुराहरूलाई चाहिँ समाहित गरिनुपर्छ। समाहित र जुझारु सँगसँगै लान सकियो भने त्यसले एक प्रकारको न्यायोचित गर्छ र जसले गर्दाखेरि अहिलेसम्म हेपिएको, थिचिएको र पिछाडिएको वर्गको न्यायोचितको लागि केही कुरा अगाडि आउन सक्छ भन्ने मलाई लाग्छ। यहाँले अब यो दलित समुदायको होइन ज्ञान, सिप, सामाजिक सांस्कृतिक जुन एउटा सिप छ, सम्पत्ति छ, त्यसको बारेमा यहाँले अध्ययन गर्दै गर्दा के पाउनुभयो त? त्यसका चाहिँ नै महत्त्व के छ, त्यसका समस्याहरू के छन्, चुनौतीहरू के छन्, यसलाई के केलाउने प्रयास गर्नुभएको छ? अध्ययनको क्रममा के देखिन्छ भने मैले हिमाल, पहाड र तराईको बेल्टलाई 3टा सेक्टरलाई हेरेँ। हेर्ने क्रममा के छ भने दलितको मौलिक ज्ञान जुन छ नि, त्यो मौलिक ज्ञानबाट 321 प्रकारका सामग्रीहरू उत्पादन गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्योसँग हामीले 4वटा पक्षमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा स्रोत, अर्को शिक्षा, अर्को नलेज र त्यसपछि जीविकोपार्जन। जब स्रोत हुन्छ त्यसले शिक्षालाई सपोर्ट गर्छ, शिक्षा हुन्छ नलेज आउँछ, नलेज भइसकेपछि जीविकोपार्जन गर्न सजिलो हुन्छ। त्यसैले यो कुरा 4वटा कुरालाई एउटा परिबन्धमा बाँच्न सकियो भने अनि दलितको जीवन स्तरमा सुधार हुन्छ। त्यसले न्यायोचितको लागि अगाडि बढ्छ र न्याय पाउनको लागि उसले जुझारु भएर अगाडि लाग्छ भन्ने मेरो निष्कर्ष छ। यहाँले अब यो अर्को चाहिँ यो दलित सङ्ग्रहालय होइन, अर्थात् अहिले शिल्पी सङ्ग्रहालय, दलित सङ्ग्रहालय प्राविधिक शब्द हो, त्यो स्थापना गर्ने अभियानमा पनि यहाँ लागिरहनु भएको छ भने त्यो अभियानलाई कसरी अगाडि बढाउनु भएको छ, कहाँसम्म पुग्यो? अब दलित सङ्ग्रहालय अथवा शिल्पी दुईटै शब्द भन्छु मैले। त्यो सङ्ग्रहालयको म अन्तिम चरणमा छु। अघि नै मैले भने 321 प्रकारका सङ्ग्रहित सामग्रीहरूलाई सङ्ग्रह गरिन्छ। त्यहाँ 530 वर्षदेखि पुराना 37 वर्ष अगाडिको सामग्री मैले कलेक्ट गरेको छु। त्यो अत्यन्तै पुरातात्विक, त्यो अत्यन्तै ऐतिहासिक, जो दलितको मौलिक ज्ञानबाट उत्पादन भए। उदाहरणको लागि त्यो हँसिया बनाउँदाखेरि
कसरी त्यो हँसियालाई कर्ब गर्नुपर्छ, त्यो हँसिया कसरी कति कर्ब गर्यो भने कुन चिजलाई काट्छ भन्ने त्यो दलित कहिले पनि युनिभर्सिटी गएर पढेनन्। त्यो दलितले चाहिँ बनाउने विभिन्न किसिमका गरगहनादेखि लिएर त्यो कुरा पढ्न कहिले पनि दलित युनिभर्सिटीमा गएन। त्यसको निम्ति म अहिले 7 वर्ष अध्ययन गर्दैछु। हो, त्यो किन गरिन्छ, कसरी गरिन्छ, के को लागि गरिन्छ, कसका निम्ति गरिन्छ भनेर जुन उनीहरूको त्यो नलेज छ नि, त्यो नलेजलाई भावी पुस्ताले कसरी हेर्ने त हेरेका थिए। आउने पुस्ताहरूमा हाम्रो के हुनसक्छ र पुर्खाले के गरेर छोडे भनेर त्यो देखाउनको लागि त्यो सङ्ग्रहालय आवश्यक छ। र सङ्ग्रहालय मुख्यतः 7वटा कुरामा आधारित भएर त्यो सङ्ग्रहालय गरेको छ। 1, संस्कृतिका संरक्षक जग हुन् दलित। 2, कला र संस्कृतिका अद्भुत क्षमता भएका सोराठी हुन् दलित। 3, मौलिक ज्ञानका भण्डारण हुन् दलित। 4, श्रमद्वारा जीविकोपार्जन गर्न ताकत भएका हुन् दलित। 5, जल जमिन र वायुलाई प्रयोग गर्न सक्ने मानव हुन् दलित। कला गला र मौलिक ज्ञानद्वारा सिङ्गो नेपाललाई विश्वमा चिनाउन सक्ने क्षमता, अद्भुत क्षमता भएका व्यक्तित्व हुन् दलित। 7, जन्मदेखि मृत्युसम्म कुनै न कुनै जातिलाई सहयोग गर्ने चौतारी हुन् दलित। ती कुराहरूलाई प्रुफ गर्नको लागि हाम्रा पुर्खाले दिएको योगदान, अहिले हामीले दिइरहेको योगदान र भविष्यमा आउने पिँढीले दिनुपर्छ भन्ने योगदानका निम्ति त्यो दलित शिल्पी सङ्ग्रहालय स्थापना गर्न खोजिएको हो। यो विषयमा यहाँले आफ्नो कुनै अध्ययन पुस्तकहरू लेख्ने जमर्को गर्नुभएको छ, के छ? अनि त्यो पुस्तकमा त मैले अध्ययनको क्रममै पनि त्यो अहिले चाहिँ एउटा पुस्तक अहिले बजारमा आएको छ, केही दिनभित्र यो विमोचन गरेर हामी ल्याउँछौँ। त्यसैले त्यो अध्ययनलाई मैले के गरेँ भने त थ्योराइज गरेँ। त्यसैले मैले यो पुस्तकको नामले लेखेँ गोविन्दको मौलिक ज्ञानको कला सिद्धान्त। त्यसमा दलितको जल जमिन र वायुसँग दलितको सम्बन्ध के छ, यिनले कसरी प्रयोग गरे र समाजलाई त्योबाट दिएको विकासमा के योगदान पुर्याएको भन्ने यो पुस्तकमा छ। त्यसैले गर्दा मैले अघि नै भने दलितहरू मागी खाने होइनन्, हामीले गलत बुझ्यौँ। त्यसैले मैले प्रसङ्ग जोड्छु के भने पूर्वेली र पश्चिमेलीहरूको, पूर्वेलीहरूले के गर्छन् भने ज्ञानमा आधारित ज्ञानलाई लिए उनीहरू अगाडि बढे। तर हामी पश्चिमेलीहरूले के गर्यौँ भने पुराणमा ध्यान दियौँ, मनुस्मृतिमा ध्यान दियौँ, रामायणमा ध्यान दियौँ, वेदमा ध्यान दियौँ। उनीहरूले के भन्यो त्यसैमा ध्यान दिएर हामीले मुख बजायौँ। अनि मुख बजाउने वर्ग जहिले पनि माथि भयो, श्रम गर्ने वर्ग तल भयो। अनि तलको वर्गले त्यो चाहिँ कहिले पनि माथिल्लो वर्गमा जान सकेन। र माथिल्लो वर्गले के गर्यो भने यिनीहरू मागी खाने हुन्, यिनको सिपले चाहिँ केही पनि गर्न सक्दैन भनेर अगाडि बढ्न दिएन, जसको परिमाणस्वरूप आज 46 लाख दलितहरूले यो बेहोर्नु परिरहेको छ। त्यसको निम्ति अब हामीले गर्नुपर्ने के हो भने हाम्रो सिपलाई व्यवसायीकरण गरोस् राज्यले। ठिक छ, त्यसमा म पछि आउँछु। एउटा भनाइ छ होइन, कसैको अस्तित्व मेटाउनु छ भने उसको इतिहास मेटाइदिनुपर्छ अरे। जस्तो यहाँले अब दलित समुदायको जुन मौलिक ज्ञानको महत्त्वको कुराहरू होइन प्रकाश पार्नुभयो भनेपछि नेपाली समाजमा त्यति महत्त्वपूर्ण सिप कला सङ्गीतको क्षमतावान व्यक्तित्व हुँदाहुँदै पनि किन नेपाली समाजमा उनीहरू एउटा ओझेलमा पारिएका छन् अथवा दोस्रो दर्जाको नागरिक जीवन बिताउनु पर्ने किन बाध्यता भयो? के कारणले हो? के पाउनु यहाँले? दुईवटा कुरा पाएन। नेपालको इतिहासमा दलितको निम्ति दुईवटा कुरा भएन। एउटा कुरा के भएन भने शिक्षामा वञ्चितीकरण ल्याइयो, अर्को कुरा नीतिमा चाहिँ दलितलाई छिराइएन। यदि शिक्षामा वञ्चितीकरण नभएको भए दलित नीतिमा छिर्थ्यो। नीतिमा जान बित्तिकै परिवर्तनको केही सम्भव छ। जहाँ नीति बनाइन्छ नि त्यहाँ दलित भएन। त्यसैले एउटा तथ्याङ्क म प्रस्तुत गर्दछु। गएको कार्तिक 30 गतेसम्म नेपालमा दलितको जनसङ्ख्या 45,97,823 छ, जसलाई 3 करोडलाई तथ्याङ्क आधार मान्दा 15.32% जनसङ्ख्या छ। आज त्यस जनसङ्ख्या मानवताको जीवन बिताइरहेको छ। तपाईँ गाउँतिर गएर हेर्नुहोस्। मैले त्यो अध्ययन गर्दा कति दिन म रोएको छु त्यो तथ्याङ्क निकाल्दाखेरि। त्यसैले गर्दा यो सिप हुँदाहुँदै, यो तर्क हुँदाहुँदै किन दलितमा त्यो आएन भन्दाखेरि पहुँच पुगेन, नीतिमा छिरेन नि दलित। यदि एकजना सिडिओ दलित हुँदो हो त, एकजना न्यायाधीश दलित हुँदो हो त, एकजना मन्त्री फुल मन्त्रीले चाहिँ कार्यान्वयन पक्षमा हुँदो हो त आज दलितको स्थिति हुन्थेन नि। नेपालमा 6,743 वडा छन् हो। र राज्य सुनोस् र एउटा काम गरोस्, 1 वर्षमा 4 जना दलितहरूलाई नमुनाको वडामा देओस्, मौलिक ज्ञान प्रयोग गरोस्।
त्यसैले 6,743 वडामा 4 जनालाई दिँदा 26,972 जनालाई एक वर्षको जनशक्ति उत्पादन हुन्छ। त्यो जनशक्तिलाई हिमाल पहाड तराईमा 321 प्रकारको सामग्रीलाई उत्पादन गर्न दिनुस् र त्यसले वार्षिक 8,65,812 जनाले रोजगारी दिन सक्छ। त्यो क्षमता हुँदाहुँदै पनि तपाईँको प्रसङ्ग त्यही दुई कुरा नहुँदाखेरि दलित थिचियो जहिले पनि। श्रम हुँदा थिचियो नि त, श्रमले कहिले पनि दिएन त्यो, र जान्नेले त्यो लियो र भएकोले लिन जानेन, दिएन। त्यसैले गर्दाखेरि यो समस्या आयो। एउटा भनाइ छ वास्तवमा नेपालको यो शिक्षासँग कुरा गर्दाखेरि जसले शिक्षा पायो उसले श्रम र श्रमिकहरूलाई घृणा गर्यो र जसले श्रम गर्यो उनीहरूलाई शिक्षाबाट वञ्चित पारियो भने चाहिँ यहाँले भनेको कुरा त्यो ट्याक्क जोडिन्छ। त अब यहाँले जुन अहिले कुरा उठाउनु भयो भने चाहिँ यो वञ्चितीकरणको इतिहास कहिलेदेखि सुरु? यहाँ त अध्ययनकर्ता शोधकर्ता भएको हुनाले पनि, किन परम्परा यो प्रारम्भदेखि त्यस्तो थिएन होला, नेपाली समाजमा यो शिवकला सङ्गीत र साहित्यका धनी दलित समुदायलाई शोषण दमन अत्याचार गर्ने पिँधमा धकिल्ने कहिलेदेखि सुरु? छोटोमा भनिदिनुहोस् त, अनि पछि अर्को विषयमा जान्छ। छोटोमा दुईटा, अघि मैले पूर्वेली र पश्चिमीको कुरा जोडेँ नि, अब त्यसैमा जोड्दाखेरि कस्तो दुर्भाग्य हुन्छ होइन। एउटा दलित नानी नाच्यो भने जातसँग जोड्छ, फलानी नाची भन्छ है, तर त्यही माथिल्लो जातको नानी ओहो हिरोनी नाची भनिदिन्छन्। तर सिप त त्योबाट सिकेको हो नि, किनभने उनको त मौलिक ज्ञान हो नि त, ज्ञानबाट त्यो सिकेको हो नि त। त्यसैले चाहिँ यो विभेद छ नि जुन, त्यो विभेदीकरणको कम गर्नको लागि नीतिमा छिराउ दलितलाई। मतलब कहिलेदेखि सुरुवात भयो यहाँले भन्नु त? जस्तो जय मस्तो कुरा आइरहेछ होइन, जात व्यवस्था सिर्जना गरेको, त्यसपछि 1910को जङ्गबहादुर राणा लागू गरेको प्रणमुलिकाईले पनि यो शिवकला सङ्गीत साहित्यका धनीलाई अछुत बनाएको पनि इतिहास छ। यी कुरा त लिखितमा आएको कुरा थियो, अझ अरू कुरा केही छन् कि जोड्न चाहनुहुन्छ कि त्यति मात्रै? म ज्ञानी हुँ भन्नेले के बुझ्यो भने मनुस्मृतिको ज्ञान लियो, पुराणको ज्ञान लियो, महाभारतको ज्ञान लियो, अर्को लियो होइन, वेदको ज्ञान लियो, अनि त्यसपछि राज्य सञ्चालनको विधिमा त्यो आयो। जङ्गबहादुरले के भन्यो, जयस्थिति मल्लले के गरे, राजा महेन्द्रले के गरे, अहिलेको संविधानले के गर्यो, कागजमा सीमित गर्यो होइन, सीमित गरेर कार्यान्वयन त भएन नि। आज हामी त्यही विभिन्न कार्यान्वयन नहुँदाखेरि कति दलित युवाहरूले अनार्थमा ज्यान गुमाइराख्नु परेको छ नि त। हामीसँग सिप हुँदाहुँदै, हामी भनेको म होइन, 60 लाख के अरे 56 लाख दलितहरू, 15% जनसङ्ख्या भएको दलितहरू, यो अवस्था छ नि त। त्यो त राज्यले पुरा हेरिरहेको छ नि। त्यसैले खै त माथिकोले बुझेको, उनीहरूसँग जन्मदेखि मृत्युसम्म दलितको सम्बन्ध छ होइन। बच्चा जन्मिन्छ दलित चाहिन्छ, मर्छ दलित चाहिन्छ, पनि हेपियो मात्रै, तल आयो, माथि जाने ठाउँ दिएन। त्यो कुदिएन, माथिकोले विचार गर्दैन, लिनुपर्छ जान्यो, त्यसैले दिन जानेन। अब दिन जान्नको लागि हामी जुझारु हुनुपर्छ। त्यसैले यो निमिठान्ने पार्न त समय लाग्ला, तर हामी मानव भएर बाँच्नको लागि हाम्रो सिपलाई हाम्रो सीम अनुसारको क्षमता अनुसारको काम दे राज्यलाई। मेरो यो रिक्वेस्ट हो, हाम्रो बौद्धिकताको अनुसारको क्षमता अनुसारको अगाडि बढा भन्ने मेरो तर्क हो। भनेपछि नेपालको संविधान 2072 को धारा 40 लाई पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने कुरा चाहिँ आएको छ। अब यहाँसँग अर्को प्रश्न, अब यो फेरि पनि अब दलित समुदायको मौलिक ज्ञान, सिप र संस्कृतिले नेपाली समाजलाई पुर्याएको जुन एउटा नेपाली समाजको विकास, दिगो विकासमा पुर्याएको योगदान यहाँले चाहिँ प्रकाश पार्नुभयो होइन। अब भनेपछि यो कुरा जुन खालले आउनुपर्ने त्यो बाहिर आइरहेको छैन भनेपछि यो सवाललाई राष्ट्रिय सरोकारको विषय बनाउन विश्वविद्यालयहरूको के भूमिका हुन सक्छ? मैले यो 7 वर्ष विश्वविद्यालयसँग अलिकति नजिक हुँदाखेरि विश्वविद्यालय, नेपालका विश्वविद्यालयहरूले दलितको सिपको बारेमा सोचेकै छैनन् भन्छु म, सिधा भन्छु। के सोच्दैछन् त भन्दाखेरि मेरो ज्ञान मात्रै कसरी हाल्ने, तर उनको मौलिक ज्ञान कसरी नहाल्ने भन्ने छैन। जसले मौलिक ज्ञानले के गर्छ, जीविकोपार्जन गर्छ। पश्चिमेलीहरूले त्यही जहिले पनि त्यही भन्छ नि, अघि मैले जोड्दै ल्याएको छु नि त। त्यसैले गर्दाखेरि विश्वविद्यालयले अब के गर्नुपर्छ भने माथि डिग्री स्तरमा चाहिँ त्यो दलितको मौलिक ज्ञान छिराएर बुझ्नेवाला छैन। माध्यमिक स्तरसम्म प्राइमेरी लेभलमा दलितको ज्ञान छिराउनुपर्छ, किन बच्चाले त्यो ज्ञान सिक्यो भने त स्किल डेभलप गर्छ नि त। यदि स्नातक तहमा छिरायो भने त्यसको अर्थ छैन भन्छु मैले, किनभने उसले आफ्नो क्यारियरको लागि एउटा बाटो सोचिसकेका हुन्छ नि त। अथवा यसलाई अनुसन्धानसँग जोड्नु पर्ला नि, अनुसन्धान जोड्नको लागि त तलको ज्ञान त चाहियो, त ज्ञान चाहियो नि। बेस नभइकन माथि के हुन्छ र, हुँदैन नि। त्यो बेस लेभलबाट प्राइमेरी, सेकेन्डरी
र एजुकेसन विश्वविद्यालयसँग त्यो प्यारालली जोडिनुपर्छ र त्यो संस्थागत रूपमा जोडिँदै गयो भने राज्यले नीतिमा हाल्न सक्नु पर्यो क्या, नीतिमा ल्याउनु पर्यो, कोर्समा ल्याउनु पर्यो नि। यतातिरबाट नीतिमा हाल्ने मैले दुईवटा कुरा यहाँ धेरै बोलिरहेको छु, नीति र कार्यान्वयन। अनि नीतिमा हाल्दाखेरि के हुन्छ त भन्दाखेरि कार्यान्वयन गर्न बाध्यता हुन्छ। कोर्समा हाल्यो भने के हुन्छ भने त्यसले चाहिँ नीतिसँग जोड्यो भनेपछि अनि अन्यले के सोच्नु, ओहो नीतिमा परेको छ, हामीले यो सिप सिक्दाखेरि हाम्रो भविष्य सुनिश्चित हुन्छ है भनेर लाग्छ नि त। त्यो भएको कारणले गर्दाखेरि विश्वविद्यालयले अब गर्नुपर्ने काम के हो त भन्दाखेरि म त यो पनि जोड दिन्छु कि अब मौलिक ज्ञानको विश्वविद्यालय चाहिन्छ, जहाँ सयौँ ज्ञानहरू उत्पादन गर्न सकिन्छ। त्यसले के हुन्छ भने विज्ञानसँग सम्बन्धित र प्रयोगात्मक शिक्षासँग सम्बन्धित गर्न सकियो भने त्योलाई मात्रै हामीले आत्मसात गर्यौँ भने जीवन सहज ढङ्गले जिउन सकिन्छ। त्यो दलित समुदायमा विशेष गरेर चाहिँ नि अहिलेसम्मको कुनै पनि दलित लिडरले यो विषयमा उठाइरहेछन् भने चाहिँ दलित समुदायमा त्यो हिंताबोधको कुराहरू आइरहेछ। हुन त अब हिंताबोध उच्चताबोध यो सबैमा हुन्छ होइन, तर हामीसँग यस्तो ज्ञान सिप मौलिक क्षमता हुँदाहुँदै पनि यो के कारणले चाहिँ यो राज्यलाई दबाब दिनको लागि चाहिँ नि यो भूमिका खेलाउन कहाँनिर ग्याप देख्नुहुन्छ यहाँले? हो, ग्याप कहाँ नजिक छ भने अब के गर्नुपर्छ भने अर्थको ग्याप। दुईवटा अर्थ, एउटा अर्थ के हो त भन्दाखेरि यो उदाहरणको लागि मैले फेरि जोड्छु, अर्थ राम्रो हुँदो त लगानी राम्रो गरिदो, त्यो व्यावसायिकरण हुन्थ्यो। अर्थ नहुँदाखेरि दलितसँग त्यो तलै भयो, त्यसैले त्यो जोडिएन। नजोडिँदाखेरि के भयो भने हाम्रो पहुँच कहाँ नजिक पुगेन त भन्दाखेरि अर्थसँग एउटा जोडिएन, अर्थबाट माथि लिङ्क भएन, किनभने फड्को मार्नु पर्थ्यो नि त। अनि हामी के गर्यौँ भने दिन कसरी छाक टार्ने भन्नेतिर लाग्यौँ, अनि त्यसको फाइदा कसले उठायो? अर्कोले उठायो होइन। अघि मैले भने नि एउटा हाम्रो नानी नाच्यो भने के भन्छन्, अर्को नानी नाच्यो भने के भन्छन् होइन। सिप त त्यही हो नि त, लेभल त त्यही हो नि त। हो, त्यसैले गर्दाखेरि अब राज्य दुईवटा काम गरोस्, नीतिमा दलितलाई कसरी ठाउँ दिने, नेतृत्व तहमा ल्याउनु पर्यो, नीतिमा निर्णय गर्ने ठाउँमा ल्याउनु पर्यो भनेपछि यहाँको अर्थ चाहिँ संविधानको धारा 40(1) चाहिँ लागू हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। र अर्को भएका सिपलाई हिंताबोध नहुने गरी म सार्कीमा गर्व गर्न सक्ने क्षमता देओस्, सम्मानसहितको बाँच्न सक्ने क्षमता देओस्। र नेपाल सरकारले 28वटा जातिलाई चाहिँ एउटा अनटचेबल कास्टकोमा राखेको छ। हरेकसँग सिप छ, त्यो सिप 321 प्रकारको छ, हुनसक्छ 2-3% तलमाथि होला। त्योलाई हरेकले गर्व गरेर बाँच्न सक्ने तागत छ उनीहरूसँग। त्यो गर्व गर्ने तागतको लागि व्यवसायीकरण गर्न सकियो भने अनि मात्रै दलितले सहज जीवन जिउन सक्छन्। अनि म दलित कि म सार्की कि अर्को ब्राह्मण कि अर्को क्षेत्री कि अर्को जनजाति कि त्यसको भेदभाव हुँदैन। भनेपछि यहाँले भन्न खोजेको निष्कर्षमा भन्नुपर्दाखेरि दलित समुदायसँग जुन ज्ञान छ, सिप छ, नलेज छ, प्रविधि छ होइन, उनीहरू यो देशको चाहिँ दक्ष जनशक्ति हुन्, प्राविधिक जनशक्ति हुन् र नेपालको दिगो विकासको लागि, नेपालको आर्थिक विकासको लागि दलित समुदायसँग भएका सिप, संस्कृति, नलेजलाई चाहिँ राष्ट्रले राष्ट्रिय प्राथमिकताको विषय बनाएर राष्ट्रिय अभियानको रूपमा चाहिँ औद्योगिकरण गरेर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने खोजेको त्यही हो। पक्कै पनि त्यही छ। अन्तमा कार्यक्रम हामी अब अन्तमा आइसकेका छौँ। यहाँको अझ केही महत्त्वपूर्ण यो हाम्रो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई अथवा नेपाल सरकारलाई अथवा सम्बन्धित सरकारहरूलाई थप केही भन्नुपर्ने छुटेको चाहिँ यहाँ जोड्न सक्नुहुन्छ? र अन्तमा म 3टा कुरा भने। हजुर। एउटा, अध्ययन अनुसन्धानबाट जुन कुराहरू फाइन्ड आउट भएका छन् तिनलाई अगाडि लानको लागि दलित स्वयं पनि जुझारु हौँ। 2, राज्यले यिनीहरूसँग भएको सिपलाई र यिनीहरूलाई चाहिँ सयौँ वर्षदेखि यिनीहरू पिछाडिए, अब यिनीहरूलाई चाहिँ नीतिमा ल्याउनुपर्छ भने नीतिमा राख्नको लागि जोड दियोस् र भएका संविधानमा उपलब्ध भएका उसलाई चाहिँ कार्यान्वयन गरोस्। र यति गर्यो भने दलितको जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हस् त, गोविन्द नेपालीजी हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनु भयो। त्यसको लागि यहाँलाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद। सम्पूर्ण नेपाल टेलिभिजन परिवारप्रति मलाई पनि यहाँ आएर आफ्नो मन्तव्य राख्न दिनुभयो, सम्पूर्णप्रति म कृतज्ञ छु। नमस्कार। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समय अब यहीँ पुरा भएको छ। आजको हाम्रो छलफलको विषय वस्तु यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर पनि हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ।
त आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिटहरू यहाँहरूबाट हामी बिदा चाहन्छौँ। नमस्ते।